एभ्रिवान, वेलकम टु अनदर ब्लग। र जसले पनि मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुभएको छ, पहिल्यैदेखि सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। किनभने तपाईँहरूले गर्दा चाहिँ आज मेरो सब्सक्राइबर 1K पुगेको छ है। र अब आउँदो दिनमा अझै 2K, 10K, 100Kसम्म पुऱ्याउनु छ मलाई। सो तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि छ है। त्यति नै, अब फेरि पनि तपाईँहरूलाई एकदमै सपोर्टको लागि एकदमै धेरै धेरै धन्यवाद। र आज खासमा त्यस्तो प्लान चाहिँ छैन। हामी के गर्दैछौँ भन्दा चाहिँ हामी आज गाउँ सेनिटाइज गर्दैछौँ है। हाम्रो रविदा अहिले 10 बजी 11 बजीतिर आउनुहुन्छ अरे सेनिटाइजरहरू लिएर, हामी त्यहाँ सेनिटाइज गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ अस्ति हामीले सब्जीहरू लगाएको थियौँ है, त्यो सब्जीहरू चाहिँ भएको छ है। तपाईँहरूलाई पहिला त्यो सब्जीहरू देखाउँछु, त्यसको बादमा चाहिँ हामी सेनिटाइज गर्नु जानेछौँ। सो भिडियो लास्टसम्म हेरिदिनुहोस्, अझै सपोर्ट गरिदिनुहोस् है। फेरि पनि तपाईँहरूले जस जसले मलाई सपोर्ट गर्नुभएको छ है, फेरि पनि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यस दिप्ति, कहाँ गएको? खै देखा त, हातमा हातमा के हो? आरु बगडा। यहाँ चाहिँ आरु बगडा रहेछ, कहाँबाट ल्याएको? महेन्द्रबाट। खाइदिउँ न अन्त। छैन, एउटै। गाइस, अस्ति मैले यहाँ तपाईँहरूलाई देखाएको अदुवा पनि हुँदैछ र यहाँ मकै पनि हुँदैछ। गाइस, अस्ति नै मैले यहाँ देखाएको मुला चाहिँ भइसक्यो हो, आज चाहिँ हामी उखाल्दैछ। गाइस, यहाँ तपाईँहरूले देख्नुहुँदैछ मुला चाहिँ यहाँ यसरी हुन्छ। अस्ति नै मैले देखाएको थिएँ नि रोप्दा, अहिले चाहिँ यो भयो हो। अब चाहिँ हामी यो लगेर चाहिँ मजाले केलाएर धोएर चाहिँ भोलि बजार लान्छ नि त। को आयो हाम्रोमा यहाँ बिहान नै? यस भाइ, पानी छ अरे? पानी ए छैन अरे, पानी माया गर्दे, माया गर्दे, पाया गर्दे, पाया गर्दे, तानेर पाया गर्दे। आँखा घुमाइदे त, आँखा घुमाइदे न। खैनी खैने के हुन्छ? देख्नुहुँदैछ यहाँ एकदम हरियो। यो चाहिँ तपाईँको मेथीको साग, यो चाहिँ पालकीको साग, यो पनि हामी भोलि लान्छौँ। अनि यो चाहिँ एकदम सौरेनीको चाहिँ एकदम फ्रेस भेजिटेबल्स, एकदम हरियो भेजिटेबल है। यो चाहिँ अब यो पालकीको चाहिँ सुप पनि खान्छ, सब्जी पनि खान्छ। यो मेथीको सागको चाहिँ प्रायः सब्जी भुटेर खान्छ है, एकदम मिठो हुन्छ यो। र अघि हामीले धोएको मुला पनि यहाँ सुकेर रेडी भयो। यहाँ मम्मीले चाहिँ दिउँसोको चिया बनाउनु हुँदैछ। सबैजना नुनको खानुहुन्छ हो दिउँसो चाहिँ, प्राय म मात्रै हो नि त चिनीको खाने चाहिँ। आज चाहिँ हामी यहाँ सौरेनी गाउँ, डल्लै गाउँ चाहिँ सेनिटाइज गर्दैछ है। आज मेन यहाँ रविदाले चाहिँ भनिदिनु पऱ्यो अलिकति। हामी चाहिँ अहिले सौरेनी होइन बडाबल खोपिएर साङ्सेसम्म सेनिटाइज गर्दैछ। हामी थ्याङ्क्स चाहिँ हामी भन्न चाहन्छौँ हाम्रो शशि प्रधान आन्टीलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। उसको हेल्पले गर्दा हामीले आज हाम्रो गाउँलाई चाहिँ सेनिटाइज गर्न सकिरहेको छौँ। आज हामी यहाँ सेनिटाइज गर्नु चाहिँ जाँदैछ। यहाँ सुजिदा हाम्रो अघि अघि रविदा हुनुहुन्छ, अन्त यता विशुदा। टिका दिदी, हामीले चाहिँ अब सेनिटाइज गर्दैछ होइन, अब भन्नु के छ?
खुसी हुनुहुन्छ? बडा ए आइपुग्यौँ हामी, सेनिटाइज गर्दैछौँ हाम्रो गाउँमा चाहिँ अब घरहरू चाहिँ अलग अलग टाढो टाढो डिस्टेन्समा भएको कारणले गर्दा हिँड्नु चाहिँ बेसी पर्छ नि त। एउटा घरमा सेनिटाइज गऱ्यो, 10 मिनट जस्तो हिँड्यो, हाम्रो सगन दाई यहाँ ठिक आउनुभएछ। बिजनेस बिजनेसको विषयमा हल्का भनिदिनु न अब ठिकै। अब खोइ बिजनेसको बारेमा के भन्नु है, अब यी गाउँठाउँमा लकडाउनमा कामसाम पनि छैन, अब हल्का फुल्का यसो मोमोसोमो बेच्दै गाउँमा अब घर घरमा है अब खाजा खा भेज है, यो भेज मोमो हो लु यस्तै हो हालिदिनु न अब हामीलाई छैन। म चाहिँ भोकहरू बेचाउनुलाई मान्छेलाई क्या घर घर पुग्छु हो, लु चाहिँ हालिदिनु न, दुई त पुग्दैन होला है भाइ, हेरौँ है ल जति छ त्यति हालिदिन्छु, दुई चार यसरी गन्दै पनि दिनुपर्छ। बिजनेस हो होइन, अब लस हुनु भएन नि त, बिजनेस हो। चार आठ नौ दस, एक प्लेट भयो होइन, एक प्लेट यहाँ हालिदिनु, दुई कस्तो दुई प्लेट बिजनेस भनेर चाहिँ दुई प्लेट पनि नपुगेको होइन, त्यो मैले बेच्दै आएको नि त अहिले छ सकिन्छ अब होइन, सामान सकिनु पनि पऱ्यो, सात आठ नौ दस, दसवटा पुगेँ त अन्त लु बिजनेस यतिको लागि गर्नुपर्छ लकडाउनमा घरमा बसी बसी घर होम डेलिभरी। त्यो 10 रुपियाँको पनि हालिदिनु न अन्त मिलाएर, 70 छ हो, 70 छ होइन, 10 को हालिदिन्छु नि त है। अन्त ल अब हाम्रो भाइको है भिडियोहरू राम्रो हुँदैछ, सबले अब लाइक के अरे कमेन्ट्स पनि गर्नुपर्छ होला, त्यो चाहिँ अलिअलि डल्ले मिसाको अचार हो, यो चाहिँ डल्ले मिसाको अचार हो, टमाटर छ अलिकति, हल्का तिल पनि छ यसमा है, र यो भेज मोमो मैले बनाएको हो, यो भेज मोमो प्युर भेज हो, तातो छ पुरा हट एकदम, लु आउँदै गर्नु अब यसो भोलि पनि लिएर आउँदै गर्छु नि म भाइ, तिमीहरूले सारा तिमीहरू मेरो जिन्दगी भनेको जस्तै नै अब है, ए आज अब लेनदेनको कारणमा बिजनेसमा यस्तै हो, तर बेग चाहिँ मेरो अलिक ठिक छैन हो, यसलाई म चेन्ज गर्ने कोसिस गर्छु ल भाइ, हुन्छ हुन्छ आउनु अब यसो, कहिले हुन्छ फालेहरू पनि लिएर आउनु, फालेहरू फाले साले अब भोलि चाहिँ चिकन हुन्छ होला हो, तर तिमी त चिकन खाँदैन, म चिकन खाँदिन नि, अन्त ठिक छ अब भोलि हेरौँ, भेजै हुन्छ कि चिकन हुन्छ, तर फाले आउँछ है फाले आउँछ, मोमो मात्रै हो, भोलि फाले आउनु सक्छ, डल्लेको पेससँग तातो तातो मोमो।